आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौं, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठीक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन्। हामीलाई के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर काहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तिनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको सङ्ख्या 219,965 थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 630,057 भयो। विदेश जानेको सङ्ख्या बढेको देखाउँछ यसले। त्यसै गरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5,45,000,000,000 रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20,80,000,000,000 छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ। भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईँको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा परदेशका नाममा 15,49,46,58,00,000 रुपियाँ गयो। यदि 1 अर्ब बराबर 300 मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक दलहरूका नेता सांसद माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईवटा कारणले, प्रदेश दुईवटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। हस्, धन्यवाद।